Good evening, class 10 pressure चाप part 4. आज हामीले दुईटा प्रश्न मात्रै गर्छौं। क्वेशन नम्बर 1 स्टेट साइन्टिफिक रिजन्स वैज्ञानिक कारणहरू दिने अथवा प्रेसर सँग सम्बन्धित प्रेसर एटमोस्फेरिक प्रेसर ब्लड प्रेसर पास्कल्स ल आर्किमिडिज प्रिन्सिपल ल अफ फ्लोटेसन यो सँग सम्बन्धित भएर केही साइन्टिफिक रिजन वैज्ञानिक कारणहरू दिन्छ। अनि क्वेशन नम्बर 2 मा चाहिँ एउटा न्यूमेरिकल पनि हामी गर्छौं। क्वेशन नम्बर 1 स्टेट साइन्टिफिक रिजन्स। हियर रिजन्स मीन्स साइन्टिफिक रिजन्स। ड्याम्स आर मेड वाइडर एट द बटम देन एट द टप। माथि भन्दा ड्यामको तल्लो भाग चाहिँ वाइडर र स्ट्रङ्गर बनाइन्छ। कारण के होला? सबभन्दा पहिला त वैज्ञानिक कारण अथवा साइन्टिफिक रिजन लेख्दा नम्बर 1 लेख्नु पर्ने लिक्विड। लिक्विड भनेको वाटर। लिक्विड प्रेसर increases as depth. लिक्विड प्रेसर increases as depth. जति गहिराई हो त्यति लिक्विड प्रेसर बढ्दै जान्छ। अब यसलाई सो dams are made wider and stronger at the bottom than at the top. किन होला? To withstand. To withstand भनेको bear or control high water pressure and protect the dams from breaking. अर्थात् ड्याम्स आर मेड वाइडर भन्नुभन्दा पहिला रिजन लेख्ने लिक्विड प्रेसर इन्क्रिजेज एज डेप्थ, सो ड्याम्स आर मेड वाइडर एन्ड स्ट्रङ्गर एट द बटम देन एट द टप टु विथस्ट्यान्ड bear or control high water pressure and protect the dams from breaking. लिक्विड प्रेसर जति गहिराई भयो त्यति बढ्दै जान्छ, वाटर प्रेसर बढ्छ। त्यसैले गर्दा ड्यामलाई वाइडर र स्ट्रङ्गर बनाइन्छ। किन? टु कन्ट्रोल हाई प्रेसर एन्ड प्रोटेक्ट द ड्याम्स फ्रम ब्रेकिङ। हाई प्रेसरलाई कन्ट्रोल गर्न र ड्यामलाई फुट्नबाट बचाउनलाई यसो गरेको हुन्छ। नम्बर बी अ हट एयर बलुन। अ हट एयर बलुन bursts at a certain height. A hot air balloon bursts at a certain height. किन होला त? यो बलुनमा हावा भरेको छ, हट एयर बलुन। अनि सबभन्दा माथि गइसकेपछि के हुन्छ? फुट्छ, सर्टेन हाइटमा गएर फुट्छ। कारण के हो? प्रेसर इम्ब्यालेन्स भयो। अब के लेख्नु पर्यो भन्दा एटमोस्फेरिक प्रेसर नम्बर 1 चाहिँ एटमोस्फेरिक प्रेसर डिक्रिजेज एज हाइट। जति माथि गयो एटमोस्फेरिक प्रेसर वायुमण्डलीय चाप घट्दै जान्छ। यसको अर्थ के त भन्दा हट एयर बलुन भित्रको हावा प्रेसर बढी हुन्छ, बाहिरको चाहिँ कम हुन्छ। भनेको मतलब द एयर प्रेसर inside the balloon, inside the hot air balloon is more than the atmospheric pressure outside it. बलुन भित्रको लाई एयर प्रेसर भनिन्छ, बलुन भन्दा बाहिरकोलाई एटमोस्फेरिक प्रेसर भनिन्छ। भित्रको प्रेसर बढी हुन्छ, बाहिरको प्रेसर चाहिँ कम भएर अब के हुन्छ? बलुन फुट्छ। So it bursts
because the pressure is not balanced. इसको रिजन लेखिसकेको छ, because the pressure is not balanced. Question number C. Similar question छ, mountaineers may bleed, अर्थात् ब्लिडलाई भन्छ nose bleeding at a certain height. सर्टेन हाइटमा गइसकेपछि माउन्टेनर्स पहाड चढ्ने मान्छेहरूमा पर्वतारोहीहरूको नाकबाट रगत आउँछ, कारण के होला? व्हाट इज द रिजन? यसको कारण चाहिँ जस्ट लाइक बी नम्बर, नम्बर सी, क्वेश्चन नम्बर 1 को सी. Question number 1C. Mountaineers may bleed at a certain height. अर्थात् nose bleeding occurs at a certain height. अर्थात् स्लिप यो अल्टिट्युड सिकनेस पनि भनिन्छ, यसलाई अल्टिट्युड सिकनेस भनिन्छ. यसको कारण सबभन्दा पहिला लेख्ने द एटमोस्फेरिक प्रेसर डिक्रिजेस एज अल्टिट्युड. अल्टिट्युड भनेको हाइट. एटमोस्फेरिक प्रेसर डिक्रिजेस एज अल्टिट्युड. जति माथि गयो त्यति एटमोस्फेरिक प्रेसर घट्छ. बट द ब्लड प्रेसर of a human is more than the atmospheric pressure. It means the pressure is not balanced. Pressure balance हुँदैन. So what happens? Nose bleeding occurs at a certain height. Reason is clear, because the blood pressure is more and the blood pressure of a human being is more and the atmospheric pressure at the certain height is less. बाहिरको एटमोस्फेरिक प्रेसर कम हुन्छ, मानिसको ब्लड प्रेसर बढी हुन्छ. अर्थात् ब्लडले अब के गर्न खोज्छ? ब्लड टेन्ड्स टु कम आउट. ब्लड चाहिँ त्यो प्रेसर ब्यालेन्स गर्नको लागि ब्लड चाहिँ बाहिर आउन खोज्छ, नाकबाट रगत आउँछ. यसलाई भन्छ नाथ्री फुट्नु नेपालीमा, र अल्टिट्युड सिकनेस पनि भनिन्छ. डी नम्बर यहाँ दिएको छ. इट इज easier to swim on a sea or ocean than on a river or lake. इसको रीजन के होला? रिभर, लेक, नदी अथवा तालमा पौडी खेल्नु भन्दा समुद्र वा महासागरमा पौडी खेल्न सजिलो हुन्छ. कारण के होला? यसको डेन्सिटी. दुईटै वाटर हो, तर डेन्सिटी कसको छ? यसको सी. ड्यू टु द प्रेजेन्स अफ सल्ट इन अ सी अर ओसन. यसलाई यसो पनि भन्न सकिन्छ, द सी अर एन ओसन कन्टेन्स सल्ट. ड्यू टु द प्रेजेन्स अफ सल्ट इन अ सी अर ओसन, what happens? Its density is more and upthrust is also more than that of a river or lake. A river or lake has no salt, so the density of river or lake is less. The density of sea or ocean is more because it contains salt.
सल्ट भएको हुनाले सी र ओसनको डेन्सिटी हाई हुन्छ, हाई डेन्सिटी मोर डेन्सिटी मोर अफ थ्रस्ट, त्यसरी पौडी खेल्न पनि सजिलो हुन्छ। वेट भन्दा अफ थ्रस्ट अपवर्ड फोर्स बढी हुन्छ, त्यसरी सो अब यसलाई रिजन लेखेपछि सो इट इज इजियर टु स्विम, इट इज इजियर टु स्विम on a sea or ocean than on a river or lake। अब ई नम्बरमा दिएको छ, यो सिमिलर क्वेसन पनि दिएको छ। इट इज इजियर टु लिफ्ट अ पिस अफ स्टोन इनसाइड वाटर देन आउटसाइड। इट इज इजियर to lift an object, any object, whether it may be stone or any other, or iron nail or iron sheet, iron bar, etc. An object inside water than outside it. It is easier to lift an object inside water than outside। अर्थात् पानीभित्र कुनै पनि वस्तुलाई उचाल्न सजिलो हुन्छ, तर पानी बाहिर उचाल्न चाहिँ के हुन्छ, गाह्रो हुन्छ। यसको कारण के होला त? रिजन अफ थ्रस्ट, यसको डेन्सिटी बढी हुन्छ र अफ थ्रस्ट पनि बढी हुन्छ। द डेन्सिटी अर अफ थ्रस्ट, दुईटै, द डेन्सिटी अर अफ थ्रस्ट अफ वाटर इज more than that of air। अफ थ्रस्ट बढी हुन्छ, एयरको अफ थ्रस्ट कम हुन्छ, वाटरको डेन्सिटी बढी हुन्छ र अफ थ्रस्ट पनि बढी हुन्छ। वाटर हैज मोर डेन्सिटी एन्ड वाटर हैज मोर अफ थ्रस्ट देन एयर। सो इट इज इजियर टु लिफ्ट अ piece of stone inside water than outside। आउटसाइड भन्दा इनसाइडमा सजिलो हुन्छ। यसको कारण डेन्सिटीको कारण हो, डेन्सिटी। क्वेसन नम्बर ई 1 को ई, क्वेसन नम्बर 1F, यो साइन्टिफिक रिजन जति सबै लेखिदिन्छु म। एन आइरन नेल sinks in water but a ship made of iron floats। त्यही फलामले बनेको आइरन नेल अर्थात् किरा चाहिँ फलाम किरा डुब्छ, त्यति ठुलो जहाज चाहिँ उत्रिन्छ। कारण के होला त? वाट इज द रिजन बिहाइन्ड इट? यसको डेन्सिटी हो, सेम डेन्सिटी भयो, डेन्सिटी सेम। वाट इज द रिजन? भोल्युम। रिमेम्बर द रिजन इज भोल्युम। मोर भोल्युम मोर अफ थ्रस्ट, याद गरौँ। मोर भोल्युम भएको हुनाले मोर अफ थ्रस्ट। अब यसलाई के लेख्नु पर्यो? An iron nail displaces quite less volume of water, so it sinks। Why it sinks? It sinks because its weight is more than the object। So reason, weight is more than of thrust, but a ship displaces, the ship is made boat shaped, like boat shaped को stream line बनाएको हुन्छ। a ship displaces quite more volume of water
quite more volume of water. It displaces quite more volume of water. The upthrust. So the upthrust is more than the weight of the ship. Weight of the ship. शिपको वेट भन्दा पानीले त्यो शिपलाई जहाजलाई दिने अपथ्रस्ट ऊर्ध्व चाप बढी हुन्छ. So it floats. Not density. The volume of nail is less, so it sinks. The volume of ship is more, it displaces quite more volume of water. The upthrust is more than the weight of the ship, so the ship floats. G मा अब त्यसै गरी डेन्सिटीकै कुरा आउँछ. An egg sinks in pure लाई फ्रेश पनि भनिन्छ, फ्रेश वाटर, but floats on a saturated salt. So what is the reason? फलाम अथवा एग अन्डा चाहिँ शुद्ध पानीमा के हुन्छ, डुब्छ, तर नुन पानीको संतृप्त घोलमा उत्रिन्छ. यसको कारण चाहिँ के होला? डेन्सिटीको कुरा आउँछ. अब यहाँ के लेख्नु पर्यो? द डेन्सिटी of an egg is more than that of pure water. So it sinks. So reason पनि त्यही लेख्ने. An egg sinks in pure water because its density is more, but the density of saturated salt solution is more than that of an egg, so it floats. किन? शुद्ध पानीको घनत्व कम हुन्छ, एग अन्डाको घनत्व बढी हुन्छ, घनत्व बढी भएर डुब्छ. तर यहाँ नुन पानीको घनत्व बढी हुन्छ, यसको ऊर्ध्वचाप बढी हुन्छ, त्यसैले एग के हुन्छ? फ्लोट हुन्छ. द डेन्सिटी अफ एन एग इज मोर देन द्याट अफ फ्रेश वाटर अर प्योर वाटर, सो इट सिङ्क्स. वाइ इट सिङ्क्स? Because its density is more, गोरुको भएर. But the density of a saturated salt solution is more than that of an egg, so it floats. G. H एउटा हामी लेख्न सक्छौँ. You can make questions yourself. यसमा चाहिँ पानी भरेको. अब हामीले देखेका छौँ, हामी घरमा देखेका छौँ, पानी तान्दा चाहिँ किन चाहिँ यो वाटर प्रयोग गर्न सकिँदैन? थर्मोमिटरमा वाटर किन प्रयोग हुँदैन? अर्थात् पानी यो धेरै इनार चाहिँ अलिक गहिरो हुनुपर्छ. किन? एटमोस्फेरिक प्रेसर एक्ट गर्नको लागि. अब इट टेक्स less time to fill water in a bucket on the first floor than on the second floor. We have heard a problem. It is very difficult to lift water at a certain height. माथि गएपछि पानीको यो चाप कम हुन्छ, वाटर प्रेसर घट्दै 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 जान्छ. जति माथि गयो त्यति घट्छ, जी को भ्यालु घट्ने भएको हुनाले. त्यसैले एउटा समस्या हामीले देखेका छौँ. We have always
faced one problem, water problem. What is the reason? It takes less time to fill water in a bucket on the first floor than on the second floor. Or a bucket can be filled faster on the first floor than on the second floor. यसरी पनि भन्न सकिन्छ. Or a bucket can be filled very slowly on the second floor than on the first floor. जति माथि फर्स्ट सेकेन्ड थर्ड फोर्थ जति माथिल्लो तला पहिलो दोस्रो तेस्रो तलामा गयो त्यति पानी भर्न समय लाग्छ. कारण के होला? नम्बर 1, लिक्विड pressure decreases as altitude and increases as depth. If you dive into a very deep well or deep river, it is difficult to come out. अर्थात् धेरै गहिरो समुद्रमा अथवा धेरै गहिरो नदीमा हामी हाम फाल्ने हो भने कस्तो कोशी कर्णालीमा हाम फाल्ने हो भने सर्टेन डेप्थमा गइसकेपछि माथि आउन सकिँदैन. वाइ? बिकज वाटर प्रेसर इन्क्रिजेस. जति तल गयो माथि चाहिँ बढी पानीले थिच्छ. द वाटर प्रेसर इज मोर एन्ड मोर at the bottom at the certain depth. Liquid pressure decreases as altitude and increases as depth. So water can be filled more quickly in a bucket on the first ground पनि भन्छ, फर्स्ट फ्लोर or ground floor then on the second floor. सेकेन्ड फ्लोरमा सेकेन्ड थर्ड फोर्थ फिफ्थमा जति सेकेन्ड भन्दा थर्ड भन्दा फोर्थ फिफ्थ अझ बढी समय लाग्छ. इट टेक्स मोर एन्ड मोर टाइम. when the altitude increases, water pressure decreases, so it becomes very difficult. Question number 1 फिर question number 2 चाहिँ इस प्रकार छ. question number 2 मा यहाँ दिन्छु. स्टेन बी यसको छ 20 cm स्क्वायर एरिया र यसमा 240 न्युटन छ. यसमा छ 0.4 स्क्वायर मिटर F2 वाट. F1 यो A1 is A1, this is A2 F2 watt. What is the language? See, study the diagram. Study the diagram and answer it. Study and answer the question. Number 1, name the instrument. Name the instrument. Question number 1 is name the instrument. What is the name of this instrument? Hydraulic lift or hydraulic press. It is called a hydraulic lift or press. Hydraulic press भन्दा पनि हुन्छ यसलाई, hydraulic lift भन्दा पनि हुन्छ. On which principle is it
बेस्ट स्टेट इट यो कुन सिद्धान्तमा आधारित छ यो कुन सिद्धान्तमा आधारित छ लेस फोर्स वी अप्लाई लेस फोर्स अन द स्मल पिस्टन एन्ड वी क्यान लिफ्ट मोर लोड अन द लार्जर पिस्टन अर्थात् सानो ठाउँमा हामीले के गर्छौँ यहाँ एउटा कुरा P1 इक्वल P2 F1 अपन A1 इक्वल F2 by A2 we know A2 is more than A1 therefore F2 is also more than F1 प्रेसर त इक्वल हुन्छ अकर्डिङ टु पास्कल ल P1 इक्वल P2 F1 अपन A1 इक्वल F2 by A2 हामीलाई थाहा छ A1 भन्दा A2 ठुलो छ यसको एरिया भन्दा यसको एरिया बढी छ भने यसको फोर्स भन्दा यसको फोर्स बढी हुन्छ सिन्स बाई रेसियो एन्ड प्रपोर्सन A2 इज मोर देन A1 यो भन्दा A1 भन्दा A2 ठुलो छ भने F1 भन्दा F2 ठुलो हुनुपर्छ A2 इज मोर देन A1 so F2 must be more than F1 according to ratio and proportion algebra or arithmetic on which principle is it based stated it is based on Pascal's law मा आधारित छ यसको स्टेटमेन्ट के होला it states that when force is applied to an enclosed fluid it exerts equal pressure in all directions already written it is based on Pascal's law statement it states that when force is applied to an enclosed भनेको भित्र राखेको enclosed fluid or liquid it exerts equal pressure in all directions कुनै बन्द भाँडामा हामीले बल लगायौँ भने कुनै तरल पदार्थमा बल लगायौँ भने त्यो तरल पदार्थले चारैतिर बराबर चाप दिन्छ it exerts equal pressure in all directions that is the statement and question number 3 कसरी निकाल्ने त question number 3 यसको लेख्छु म यसमा क्वेशन यस्तो छ क्वेशन कस्तो छ भन्दाखेरि the cross sectional area the cross sectional areas of piston A and B are 20 centimeter square and 0.4 square meter. How much load can be lifted on piston B when 240 Newton force is applied on piston A अर्थात् piston A को 20 सेन्टिमिटर स्क्वायर स्मल 20 भन्दा 0.4 स्क्वायर मिटर बढी छ है यो सीएम स्क्वायर यो मिटर स्क्वायर यसमा 240 न्यूटन को बल लगाइन्छ भने यहाँ कति वेट हामी उचाल्न सक्छौं यो निकाल्नु पर्ने हुन्छ The cross sectional areas of small piston is 20 cm square, big piston is 0.4 square meter. How much load can be lifted on the piston B when 240 Newton force is applied on piston A? अब यसको आन्सर चाहिँ हामीले म यहाँ गर्दिन्छु remember के छ यसमा piston A को लागि अब piston A1 equal 20 centimeter square 20 by 1 2 3 4 एक पल्ट लेंथ एकचोटी बेथ
यो 0 0 काटेर 0.123 square meter A1. What is F1? Force on piston A 240 Newton. Given piston B मा हेरौँ. What is A2? 0.4 square meter. What is F2? What? अर्थात् सानो पिस्टनमा 240 न्युटन बल लगाएर ठुलो पिस्टनमा चाहिँ कति वेट लिफ्ट गर्न सकिन्छ. We know P1 equal P2, pressure equal, or F1 upon A1 equal F2 by A2. Because what is the formula? Because pressure equal force by area. Pressure is force applied per unit area. Force equal छैन. Force and areas are not equal, but pressures are equal. What is the value of F1? F1 240 Newton. A1 0.002 square meter. F2 we don't know. A 0.4 square meter. यो मिटर स्क्वायर काट्यौँ. अब यसलाई हामीले के गर्न सक्छौँ त? क्रस मल्टिप्लाई गरौँ. 0.002 F2 equal 240 into 0.4 Newton, or F2 equal 240 into 0.4 upon 0.002 Newton. अब यसको लागि हामीले के गर्छौँ यहाँ तल. If you have no calculator, what is the technique? 240 into point भन्दा पछाडि दुईटा एउटा छ. Only one number, यहाँ 3 numbers. अब के गर्ने? 0. यसलाई हटाउँदाखेरि 0. यसलाई कसरी हटाउने? 412 हटाएर यसरी गर्ने. पोइन्ट हटाउँ. अर्थात् यसले यसलाई काट्ने हो भने 200. अर्थात् 24 into 2 48 1 2 3 1 2 3 48,000 Newton can be lifted. So 48,000 Newton load can be lifted on piston B by applying less force. By applying less force, we can lift heavy load. A1 given, F1 given, A2 given, F2 what? P1 equal P2, F1 upon A1 equal F2 by A2. Value, put the values of F1, A1, value of F2 unknown, A2 0.4. Cross multiply and use your general knowledge. Question number 3 को चाहिँ sometimes it can be asked. कुनै बेलामा क्वेशन नम्बर 3 जस्तो पनि सोध्न सक्छ. जस्तो कस्तो खालको सोध्न सक्छ भन्दाखेरि क्वेशन नम्बर 3, prove that a hydraulic press is a force multiplier. Prove that a hydraulic press is a force multiplier. अर्थात् हाइड्रोलिक प्रेस लिफ्टले फोर्स मल्टिप्लाईको काम गर्छ. यसलाई प्रुभ गर्नु पर्यो. सबभन्दा पहिला त्यो डायग्राम बनाउने. यो डायग्राम बनाउने. अब यहाँ सिम्पल डायग्राम बनाउने. यसलाई A1 यसलाई F1 लगाएको मानौँ. यसको A2 र यसको F2 लगाएको मानौँ. अब सबभन्दा पहिला हाइड्रोलिक प्रेसको यहाँ एउटा डायग्राम दिएको छ. स्मल पिस्टनको एरिया A1, फोर्स F1. लार्जर पिस्टनको एरिया A2 छ र फोर्स चाहिँ F2 छ. अब हामीलाई थाहा छ A1 भन्दा A2 ठुलो हुन्छ. त्यसैले F1 भन्दा F2 ठुलो हुन्छ भनेर प्रुभ गर्नुपर्छ. के गर्नु पर्यो? Let us take a Pascal's law अथवा Pascal's press अथवा take a hydraulic press as shown in the diagram.
अब let A1 F1 and A2 F2 be the area and force of the areas and force of the smaller piston A and the bigger piston B. अच्छा छोटकरीमा स्मलर पिस्टन को एरिया A1 फोर्स F1, बिग पिस्टन को एरिया A2 फोर्स F2 छ. We know according to Pascal's law, P1 equal P2 because pressure is equal. Pressure on the small piston is equal to pressure on the large piston. Pressure चाहिँ it does not depend upon pressure. Force acting per unit area, P1 equal P2 or P1 is F1 upon A1, P2 भने F2 by A2. अब F1 upon A1 equal F2 by A2. यहाँ एउटा हामीले थाहा पाउँछौँ 2/4 equal 3/6. 1/2 1/1. 2/4 equal 3/6. It doesn't mean 2 is not equal to 3, 4 is not equal to 6. But their ratios are equal. यो भन्दा यो ठुलो छ भने यो भन्दा यो ठुलो हुनुपर्छ because ratio equal पर्ने. Ratio and proportion. F1 upon A1 equal F2 by A2 because pressure is equal. Why? Pressure is equal. We know A2 is more than A1. A1 भन्दा A2 ठुलो छ. A1 भन्दा A2 ठुलो छ भने by according to by the proportion. Proportion ले के भन्छ? A1 भन्दा A2 ठुलो छ भने F2 is more than F1. It means what does it mean? A1 भन्दा A2 ठुलो छ भने F1 भन्दा F2 ठुलो हुन्छ. A2 is more than A1. So F2 is more than F1. F2 is more than F1. It means applying less force on a smaller piston. Applying less force on a smaller piston, more load can be lifted on a bigger one. So, यसो गर्छु. अब यसपछि के लेख्ने? लास्टमा 10. यसरी के लेख्नु पर्यो अब? आन्सर. So, हामी के लेख्नु पर्यो? 10. We can say that a hydraulic press is a force multiplier. कसरी भन्ने? एउटा Pascal's vessel लिने. Take a Pascal's vessel. There is liquid. A1 F1 smaller area, smaller force. A2 F2 smaller bigger area, bigger force. But we don't know F1 or F2 is bigger. We know P1 equal to P2. Pressure is equal. When force is applied on an enclosed fluid, it exerts equal pressure in all directions. So P1 equal P2. F1 is not equal to F2. A1 is not equal to A2. But F1 upon A1 equal F2 by A2. We know A2 is more than A1. Therefore, F2 should be more than F1 to balance according to proportion method. Ratio proportion अनुसार यो डिनोमिनेटर भन्दा यो डिनोमिनेटर ठुलो छ भने यसको न्यूमरेटर भन्दा यो न्यूमरेटर ठुलो हुनुपर्छ. अर्थात् to balance, if A2 is more than A1, F2 must be more than F1. It means
by applying less force on a smaller piston, we can lift heavy load on a big piston. Thus, we can prove that, we can justify or verify that hydraulic press is a force multiplier. This much for today.